Thank you.
Tata, Azur Tata. Bye bye. Bye bye. Tell me, Guru Basho, 2009, Theogen just, Yolo just.
मुझे आपको गुरु को ठाउँ मा आउँदै छ अनि मलाई अब दुःख कष्टहरू मलाई जस्तोहरूले नहोस् भनेर सम्झिनु पर्छ नि अनि सबैले चाहिँ हामी नेमा आएको हो है हामीले मनमा धेरै यताउताहरू अनिखेरि हामीले भार हुने काम गर्नु हुँदैन सबभन्दा ठुलो कुरो जब तक पछिसम्म पनि नहोस् तर गुरुसँग हिँड्दै पनि भार हुने कामहरू अनि छुच्चा वचनहरू नि हामीले कसैले पनि नखोल्नु अनि सकेसम्म चाहिँ हामीले फुलहरूले टिप्ने काम गर्नु हुँदैन है अबदेखि टिप्यो टिप्ने काम गर्नु हुँदैन हामीले त्यसलाई पनि माया गर्ने मन लाग्यो भने यसो छुने नि जहिले पनि यो फुल जस्तो नै होस् सबैजना भनेर सम्झिने फुल जस्तो नै राम्रो किसिमको बाँच्न आउने किसिमको भाव होस् करुणमा हृदय होस् भनेर चाहिँ सम्झिने हो त्यस कारणले लामो कुरा गर्ने भन्दा अब हामी हिँड्नुपर्छ जिउ पनि दुख्छ नि धेरै धेरै बाटोमा अवरोधहरू पनि आउनसक्छ पहिला पनि त्यही भनेको छ गुरुले धर्ममा हिँड्दाखेरि धेरै हाई लाग्छ भन्छ नि हिमालमा हिँड्दै हाई लाग्छ नि अब हाई लाग्ने ठाउँ आउँदैछ भोलिदेखि त्योभन्दा पनि हजार गुणा हाई लाग्ने हो धर्ममा हिँड्दा अब हामीलाई मान्छेले विभिन्न कुराहरू पनि रिसाउने कुराहरू पनि गर्नुसक्छ नि त्यसमा पनि हामीले उसले वास्तै नगरेर अनि हिँडिने अनि आफ्नो साथीभाइमा पनि कहिलेकाहीँ यस्तो मजा मजा राम्रो कुरा गर्दा गर्दै मनमटाव हुने किसिमको कुराहरू हुनसक्छ त्यसमा पनि वास्तै नगर्ने हामीले राम्रो सद्भाव गर्ने अनि गयो भने ठ्याङ्गो झोक्छन् भयो भने त्यो नै सबभन्दा ठुलो धर्म हो नत्र भने हामी नियममा त आयो गुरुसँग त आयो फेरि उल्टै भारी बोक्ने काम हुन्छ नि त्यस कारणले सबभन्दा सर्वप्रथम अझ हामी ढुन्चे एम्बु हिला नाम्छ नेसम हिला नाम्छ नाम्छ र स्वाद दुन्जे नाम्छ भने यो चाहिँ गाउँ हो दुन्जे गाउँ हो हिला नेता सिप्दा भने यहाँको जति पनि हजार हजार कल्पदेखि कुरिराखेको हुन्छ गुरुलाई अनि समय आउँछ समय आएपछि मतलब भनौँ न त्यो जो पछि हुने भने उद्धार हुनेको लागि गुरु हिँड्ने हुन्छ त्यसकै लागि चाहिँ हामी अब नेमा आएको छ होइन अनि त्यसले गर्दा हामी राम्रो मन गर्नुपर्छ धेरै धेरै कालोदेखि चाहिँ आत्माहरू मतलब कुरिराखेको हुन्छ नि अनि त्यसले गर्दा चाहिँ हामीले राम्रो मन गर्ने हो गुरुले सबै कुरा गर्नु त अब त्यस्तो अप्ठ्यारो कुराहरू छ नि त्यसले राम्रो मन गर्ने हो लगाउने अनि घरमा स्वयं रिम्बुर्छेसँग गुरु रिम्बुर्छेसँग आएको भनेर यसो लेखेर राख्नु है अनि जहिले पनि सम्हालेर अनि अबहरूले पनि मन दुख्ने काम नगर्ने है तपाईँ अनि मदेखि नै आफू बुझ्छ मनमा दुखाउँछ त्यस कारणले जो मान्छे पनि गुरुसँग हिँड्छ नि यसरी त्यो चाहिँ पहिल्यै जन्ममा हिँडेको मान्छे मात्रै हिँड्छ नत्र भने हिँड्नु आउँदैन है त्यस कारणले चाहे भारी बोक्ने रूपमा होस् नि कुनै कुनै रूपमा पनि त्यसरी चाहिँ गुरुको साथमा हुन्छ चाहे न गर्नेको भावमा होस् म चाहिँ अब गुरुसँग तीर्थ जानु पऱ्यो भन्ने किसिमको सोच भएर पनि जस्तो एउटा न्यू भएर चाहिँ मतलब गुरुसँग हिँड्नु पाउँछ त्यस कारणले जो मान्छेले धेरै पुण्य गरेछ पहिला जन्महरूमा अनि त्यो मात्रै गुरुसँग हिँड्नु पाउने हो अनि त्यही नै भाग्यमा चाहिँ सम्झिनुपर्छ नि पाउने अनि जहिले पनि गुरु रेम्बरछेसँग किमी उता जाने होइन नेमा अनिखेरि गएको भनेर आफ्नो अझको समय लेख्ने दिन लेखेर जहिले भयो नमस्कार सोध्नुहुन्छ नमस्कार अनि सबैले भयो ल कसैले पनि गुरुसँग हिँड्दाखेरि
छुट्टी जाने खाएको छ भने खानु हुँदैन है अब हजुरले पनि ल छोड्नुपर्छ है तिमी छुट्टी खानेको दस बाह्र गोटो रुख ढालेर ल्याउनु हुँदैन म र त्यो एउटै हो मेरो लागि त्यो उसलाई चाहिन्छ मलाई ऊ चाहिन्छ उसलाई चाहिँ म चाहिन्छ भन्ने किसिमको भाव जसले राख्छ जसले पनि सानो पौधालाई पनि माया गर्छ त्यो नै जोखिममा हुन्छ नि त्यसरी सम्झिने समय आयो अनि गुरु यो ठाउँमा आउँदैछ फेरि नि त्यसैले त्यस्तो गर्नु जसले गरेको छ त्यसले न भन्नु आउँदो ठिक है भयो ल अब छ एकजना छ आऊ त्यो राष्ट्रको ठुल्ठुलो प्रमुखले पनि दिन्छ गुरुलाई त्योभन्दा पनि महान शक्ति भएको आत्माहरू शक्तिहरू ज्योतिहरूले पनि चिन्छ तर पनि उसले पनि प्रार्थना गर्छ तर पनि गुरुसँग हिँड्नु पाउँदैन महँगो पाउँदैन उसलाई समय मिल्दैन धुई आएको छैन धुई भने समय आउँदैन समय नआएपछि त्यो समयलाई कुनो फेरि गुरु यो लोकमा आउनुलाई धेरै धेरै कल्प हुन्छ एउटा जन्म लिनु भिलीमा लियो अनि फेरि भिलीमा आउनु थुप्रो थुप्रो कल्प पर्खिनु अब फेरि पनि यो धरतीमा राम्रो दिनहरू आओस् यस्तो हत्य हिंसाहरू नहोस् सबैको हृदयमा सद्भावहरू होस् भनेर मलाई पनि दिनलाई गुरु आएको हुन्छ अनि जन्म भएको त त्यही हो Oh, my God.